रानी सिवारो यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ कार्यक्रम सीमित लुङ दर्पणमा। हजुर, पाँचथरको पहिलो र एकमात्र सामुदायिक रेडियो सुमातलुङ एफएम 107.2 मेगाहर्जको तरङ्गमा तपाईँ यतिखेर पूर्वको विभिन्न भूभागमा रहेर फ्रिक्वेन्सी मार्फत सुन्दै हुनुहुन्छ र www.sumatlungfm.com लगइन गरेर विश्वभरकै साथ सुन्दै हुनुहुन्छ। त्यसै गरी तपाईँले प्ले स्टोरदेखि सुमातलुङ एफएमको आफ्नै मोबाइल एपलाई डाउनलोड गरे पनि एकैसाथ सुन्दै हुनुहुन्छ र सुन्दै आइरहनु भएको छ। कार्यक्रम सीमितलुङ दर्पणको समय सुरुवात भइसकेको छ। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु मैले। आज स्टुडियोमा हामी दुईजना हाजिर भइसकेका छौँ। अनिहरूबाट म शर्मिला छु। मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ सिस्टर सुजना सारु मगर। हामी दुईजना छौँ, अबको 3 बजेसम्म यहाँसँगै रहनेछौँ। यहाँसँग रमाइलो रमाइलो कुराकानी प्लस हामी पूर्वेली लोकभाकाहरूबाट यस कार्यक्रममा एकदमै रमाइलो कुराकानी प्लस मिठा मिठा लोकभाकाहरू सुन्नेछौँ। विशेष गरी हामी सीमितलुङ दर्पणभित्र रहेको मिठा मिठा गीतहरू बजाउँछौँ। तपाईँले कल गर्न सक्नुहुनेछ, सहभागिता जनाउन सक्नुहुनेछ। हजुर, कार्यक्रम सीमितलुङ दर्पणको बारेमा यहाँहरूलाई थाहा हुनसक्छ है, नियमित सुन्ने गर्नुहुन्छ भने। तर आजदेखि मात्र सुन्दै हुनुहुन्छ भने पक्कै पनि कार्यक्रमको बारेमा यहाँहरूलाई थाहा नहुनसक्छ। यसर्थ म यहाँहरूको लागि छोटो मिठो जानकारी राख्न चाहन्छु। कार्यक्रम सीमितलुङ दर्पण तपाईँले हरेक हप्ताको आइतबार यसै समय यानि कि 2 बजेदेखि 3 बजेसम्म सुन्न सक्नुहुनेछ फ्रिक्वेन्सी र अनलाइनबाट सुन्न सक्नुहुनेछ। तपाईँले केही दिन पश्चात यही कार्यक्रमलाई सीमितलुङ दर्पण प्राली युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ र सुन्दै आइरहनु भएको छ है। र हामी एकदमै मिठा मिठा लोकभाकाहरू बजाउँछौँ सीमितलुङ दर्पणभित्र रहेको लोकभाकाहरू विशेष गरी हामी बजाउँछौँ। तपाईँले कल गरेर पनि सीमितलुङ दर्पणभित्र रहेको कुनै एउटा गीत गाउन सक्नुहुनेछ। यदि तपाईँले त्यो सक्नु भएन भने पूर्वेली लोकभाका एउटा गुनगुनाउन सक्नुहुनेछ है। कार्यक्रमको नियम विशेष तपाईँले गीत गाउनुपर्ने हुन्छ र गीत गाइसकेपछि हामी लोकभाका बजाउँछौँ। सोही गीतमा तपाईँले आफ्नो आफन्तजन साथीभाइ 5 जनालाई गीत समर्पण गर्न सक्नुहुनेछ। हजुर, यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ सीमितलुङ दर्पण प्रालीले। तपाईँले सीमितलुङ दर्पण प्राली भनेर युट्युबमा सर्च गर्नुभयो भने एकदमै मिठा मिठा लोकभाकाहरू सुन्न पाउनुहुनेछ। एकदमै रमाइलो हुन्छ है। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र एकदमै नयाँ नयाँ लोकभाका मिठा मिठा आवाजमा गीतहरू सुन्न चाहनुहुन्छ, विशेष गरी पूर्वेली लोकभाकाहरू सुन्न चाहनुहुन्छ भने सो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर हेर्न सुन्न सक्नुहुनेछ है। कार्यक्रम सीमितलुङ दर्पणमा अब हामी गीत सुन्दैछौँ। त्योभन्दा अगाडि तपाईँले कल गर्नुपर्ने हुन्छ 9924063211। हाम्रो सम्पर्क नम्बर, जो साथी नेपालमा हुनुहुन्छ तपाईँले यो नम्बरमा कल गर्नुहोला। जो साथी नेपालभन्दा बाहिर हुनुहुन्छ तपाईँले स्काइप आइडी sumatlung.fm कल गर्नुहोला। यो दुईवटा माध्यम हामीले प्रत्यक्ष सहभागिताको लागि खुला गरिसकेको छौँ। तपाईँको कल लागुन्जेल सम्म हामी निकै मिठो गीत सुन्दैछौँ। शब्द मनकुमार लिम्बू, सङ्गीत इन्द्र सुशील लिम्बू र स्वर इन्द्र सुशील लिम्बूकै रहेको छ। आम्मै निसोल्टिनी हजुर, एकदमै मिठो गीत छ। यो मिठो गीत सुन्दै रहनुहोला। गीतपछि फेरि पनि हामी तपाईँको फोन कल स्काइप कलको साथमा तपाईँको एकदमै मिठा मिठा गीत सुन्न साथमा एकदम मिठा मिठा लोकभाकाहरू बजाउँछौँ। सो गीत मार्फत आफ्नो आफन्तजन साथीभाइलाई समर्पण पनि गर्न सक्नुहुनेछ। यो मिठो गीत सुन्दै गर्नुहोला। साटेर हाम्रो
हजुर, निकै नै मिठो गीत इन्द्र सुशील लिम्बूको स्वरमा रहेको यो मिठो गीतबाट कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ। गीतपछि फेरि पनि यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ कार्यक्रम सिमेतलुङ दर्पणको बसाइमा छौँ। तपाईँ कल गर्न सक्नुहुनेछ 9824063211 हाम्रो सम्पर्क नम्बर, स्काइप आइडी सुमातलुङ .fm रहेको छ। यो दुईवटा माध्यम खुला गरिसकेका छौँ, तपाईँ फटाफट सहभागिता जनाउन सक्नुहुनेछ। हजुर, कार्यक्रम सिमेतलुङ दर्पणमा तपाईँले नेपाली भन्दा पनि होइन पूर्वेली लोकभाकाहरू गाउनुपर्ने हुन्छ। तपाईँले सिमेतलुङ दर्पणभित्र कोही गीत गाउनुभयो भने झन् अझ राम्रो। सो तपाईँलाई सिमेतलुङ दर्पणभित्र रहेको एउटा कुनै पनि गीत आएन भने पूर्वेली लोकभाका गाउन सक्नुहुनेछ। यतिखेर हाम्रो सम्पर्क लाइनमा कोही साथी फर्स्ट अनि लक्की कलर आइसक्नु भएको छ, म उहाँलाई अन्यमा स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्कार। नमस्ते हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। कहाँबाटको साथी बोल्नुभयो? पाँचथरबाट सङ्गीता विष्ट है। ओके, लिम्बू चाहिँ है। सङ्गीताजी पाँचथरको कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ हामीलाई? हिलियाङबाट है। अनि के छ तपाईँको, अनि हिलियाङतिरको खबर के छ, मौसम कस्तो छ आज, सुनाइदिनुहोस्। समग्रमा भन्नुपर्दाखेरि मलाई चाहिँ हाम्रो हिलियाङको पनि खबर खाबर ठिकै छ, धुम्म धुम्म परिरहेछ, त्यस्तै अगाडि पानी परिरहेको थियो, अहिले चाहिँ छैन। पानी पर्दै थियो अगाडि चाहिँ, अहिले चाहिँ पानी रहेको छ, धुम्म धुम्म भइरहेको छ। अनि के गर्दै हुनुहुन्छ यो समयमा सङ्गीताजी? ओके, बसिरहनु भएको छ, साथमा प्रोग्राम सिमेतलुङ दर्पण सुन्दै हुनुहुन्छ हजुरले? हजुर हजुर, पहिलेदेखि विज्ञापन सुनिरहेको थिएँ तर कार्यक्रम सुन्न पाइराखेको थिइनँ, आज चाहिँ आज मात्रै पहिलोपटक सुन्दैछु। ओके, आज मात्रै पहिलोपटक सुन्नुभएको है? हजुर हजुर, पहिले सुनेकै थिएँ। ओके, सुन्नै भएको थिएन। तपाईँलाई लोकगीत गाउनु मजाले आउँछ होइन? पक्कै पनि नियम फलो गर्नै पर्यो है, सबैले राम्रै गाउनुपर्छ, सबैको राम्रो हुनुपर्छ भन्ने छैन होइन, नियम पालना गर्नु नै सबैभन्दा ठुलो कुरो हो। सो एकदम मिठो गीत गाउनुहोला, तपाईँलाई म शुभकामना पनि दिन चाहन्छु। म काउन्ट गर्छु, तपाईँ सुरु गर्नुहोस् है त। 3, 2, 1 एन्ड स्टार्ट। हितैमा भयो सोटिनी जिउ कि छ नि समाचार, नरन्दन कुदा फेरि सोटिनी जिउ लाइटी। ओके, एकदम मिठो गीत गाउँदै हुनुहुन्थ्यो, बिचमा लाज लाग्यो है हजुरलाई? ठिक छ, मिठो गीत गाइदिनु भयो, थ्याङ्क यू सो मच यहाँलाई सङ्गीताजी। अब भने हामी निकै मिठो लोक भाका बजाउँछौँ, तपाईँले पाँचजना साथीलाई समर्पण गर्न सक्नुहुनेछ है त। पाँचजना भन्दा पनि मलाई जसले म सङ्गीता धेरै पहिलेको पुरानो साथी भनेर चिन्नुहुन्छ उहाँ सम्पूर्णलाई होइन, अनि विशेष गरी आज चाहिँ हाम्रो स्पन्दन मनिषाको चाहिँ जन्मदिन पनि रहेछ, उसलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। लगायत मलाई जति पनि चिन्नुहुन्छ अनमोल सङ्गीता पास्तराङ साराङको भनेर,
ओके नमस्कार बाय बाय आङसारङबाट अनमोल संगीता लिम्बू हुनुहुन्थ्यो उहाँले एकदम मिठो गीत गाएर साथमा बस्ने गीत जो जोले संगीता लिम्बू भने चिन्नुहुन्छ सबैजना साथीलाई गीत समर्पण गर्न चाहन्छु सुनाउन चाहन्छु भनेर कार्यक्रमबाट बाहिरिसक्नु भएको छ तपाईँ पनि कल गर्न सक्नुहुनेछ 9824063211 हाम्रो यो नम्बर खुला छ नेपालमा रहनुहुने साथीको लागि र स्काइप आइडी smartlung.fm पनि खुला गरिसकेका छौँ जो साथी प्रवासमा हुनुहुन्छ तपाईँले कल गर्न सक्नुहुनेछ यतिखेर सेकेन्ड कलर साथी हाम्रो सम्पर्क नम्बरमा नै हुनुहुन्छ को हुनुहुन्छ कहाँबाट म उहाँलाई अनियरमा स्वागत गर्न चाहन्छु हेलो नमस्कार ओके दर्शन अनि नमस्कार सेवाहरू हजुर कहाँबाटको साथी बोल्नुभयो रानी गाउँबाट को होला हजुर नाम भनिदिनुहोस् आफै ल ओके मैले अघि चिनिसक्या हो हजुरलाई तर पनि होइन मैले भन्नुभन्दा पनि हाम्रो अनिताजीले भनेको एकदम मजाले सुनिन्छ राम्रो सुनिन्छ त्यसैले आफै भन्न लगाएको है त अनि के गर्दै हुनुहुन्छ अनिताजी यो समयमा ओके लकडाउन लागेदेखि भन्दा पनि धेरै महिना पो भइसक्यो हजुर गोठालो गर्न थाले है एकदम रमाइलो हुँदैछ होला होइन रमाइलो गर्नुपर्छ है अनि सन्चै हुनुहुन्छ होला है एकदम हामी पनि सन्चै छौँ हामीलाई पनि भेटेको छैन आशा गऱ्यौँ सबैजनालाई नभेटेको भए नलाग्या भए त हुन्थ्यो है तर पनि कहिलेकाहीँ अब कोही कोहीलाई लाग्न सक्छ सबैलाई लाग्दैन भन्न सकिँदैन जति सक्दो आफ्नो ठाउँमा आफै सेफ भएर बस्नु राम्रो कुरा हो है अनि रेडियो सुन्दै हुनुहुन्छ अनिताजी हजुरले है सुन्दै हुनुहुन्छ भनेपछि होइन ओके हजुरको साथीलाई मेरो तर्फबाट सुपर सेवारो नमस्कार साथमा धेरै सम्झना प्लस मिठो माया पनि छ अरे भनिदिनुहोस् है त अनि प्रोग्राम सुन्दै हुनुहुन्छ होइन त अनिताजी ल मजाले सुन्दै हुनुहुन्छ हाम्रो श्रोताहरू र म पनि एकदम आतुर छौँ कि हाम्रो अनिताजीले आज कुन चाहिँ गीत गाउनुहुन्छ होला भनेर गीत गाउन सक्नुहुनेछ म काउन्ट गर्छु है त 3 2 1 एन्ड स्टार्ट गीतको लागि यहाँलाई धेरै धेरै धन्यवाद अनिताजी अब भने बस्ने लोकभाका मार्फत पाँचजना साथीलाई सो गीत समर्पण गर्न सक्नुहुनेछ है त हजुरले हस् थ्याङ्क यू तपाईँ पनि मजाले नाच्नु होला है त नमस्कार बाइ बाइ हुनुहुन्थ्यो अभागी अनिता लिम्बू रानी गएको साथी एकदमै मिठो गीत
गीत गाएर साथमा बस्ने गीत साथीहरूलाई समर्पण गरेर बाहिरिसक्नु भएको छ। पालो तपाईँको स्काइपमा पनि कल गर्न सक्नुहुनेछ। हाम्रो स्काइप आइडी प्रवासमा रहनुहुने साथीको लागि खुला गरेका छौँ। स्काइप आइडी sumatlung.fm रहेको छ। यतिखेर तेस्रो कलर साथी सम्पर्क लाइनमा नै हुनुहुन्छ। को हुनुहुन्छ, कहाँबाट? म उहाँलाई अनिरमा स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार। हेलो हेलो, नमस्कार। नमस्ते, नमस्कार हजुर। हजुर नमस्ते अनि नमस्कार। कहाँबाटको साथी बोल्नु भयो? फिदिम छबाट दिन दुखी सुन्दर राई है। अवश्य पनि। सुन्दरजी, के छ खबर? दुखी पनि हुनुहुँदो रहेछ, किन दुखी हुनुभयो हजुर? समग्रमा भन्नुपर्दा एकदमै ठिकै छ भन्नुपर्छ सिस्टर। लकडाउनलाई जस पालना गरेर घर गाउँमै बसेको अवस्था भन्नुपर्छ है हजुर। घर गाउँमै हुनुहुन्छ अनि दुखी हुनुहुन्छ कि क्या हो लकडाउन भएदेखि? कहिले दुखी कहिले सुखी हुँदा हुँदै नामको अगाडि दुखी थप्न पुगेछु होइन? ओके, अनि फिदिम छ भनेको ठ्याक्कै कुन ठाउँ? सिवा हो? ओके, अहिले चाहिँ सिवामा हुनुहुन्छ। अनि के छ त्यताको खबर, कस्तो छ मौसम? सुनाइदिनुहोस् न सुन्दरजी। मौसम भन्नुपर्दा जस मन्द मन्द घाम लागेको अवस्था छ अहिले चाहिँ भन्नुपर्छ। जस पानी रातिदेखि परेको जस 11-12 बजीसम्म झन्डै पानी पऱ्यो। अहिले चाहिँ अलिकति घामको अनुहारलाई हेर्न पाइएको छ, घामको महसुस गर्न पाइएको छ भन्नुपर्छ है। ओके, भनेपछि भर्खरै घाम लागेको छ है सिवातिर? हजुर, अहिले घाम लागिरहेको छ भनौँ न। ओके, अनि आज दिउँसो विशेष गरी के गर्नुभयो हाम्रो सुन्दरजी? आज खासै केही पनि गरिएन सिस्टर, घरमै बसेर अब यसरी प्रोग्राम सुनेर हजुरहरूलाई साथ दिएर बसिरहेको अवस्था भन्नुहुन्छ। ओके, प्रोग्राम पनि सुन्दै हुनुहुन्छ र फोन पनि ट्राई गर्दै हुनुहुन्थ्यो, मजाले लागिसकेको छ, कुरा पनि हुँदैछ, एकदम खुसी लाग्यो यहाँसँग धेरै समयपछि कुरा हुँदैछ मेरो। अनि प्रोग्राम सुन्दै हुनुहुन्छ, गीत गाउन एकदम रेडी हुनुहुन्छ होइन हाम्रो सुन्दरजी? प्रोग्राम पनि सुनिरहेको छु, खासै गीत गाउनु त आउँदैन, तैपनि अब यस कार्यक्रमको रुल्सलाई यस अब फलो त गर्नै पर्यो होइन। काउन्ट डाउन दिनुहोस् न, म कसरी गर्छु है। ओके, 3, 2, 1 एन्ड स्टार्ट। आज भोलि भरै भन्दै ओ मेरे गई गयो सन्दुकले केले हो फेरि भेट भयो फुरुवाको जवानीमै छुट्यो नि जवानीमै छुट्यो नि कस्तो मिठो गीत गाइदिनु भयो तपाईँलाई, थ्याङ्क यू सो मच। यस्तो मिठो गीत आउँदैन भन्दै हुनुहुन्थ्यो है, तर कस्तो मिठो गीत गाउनुभयो। हजुर, त्यति साह्रो मिठो त होइन, तैपनि मिठो मानिदिनु भयो, मिठो भनिदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच। ओके, मैले जस्तो सुने त्यस्तै भने हो, एकदमै राम्रो लाग्यो, मिठो लाग्यो, स्वर पनि एकदम है सुनौँ सुनौँ लाग्ने खालको, अझै सुनौँ भन्दै थिएँ, तपाईँले यति नै भन्नुभयो, ठिकै छ। आगामी एपिसोडमा पनि सहभागिता जनाएर यस्तै मिठा मिठा गीत हजुरको सुमधुर आवाजमा सुन्न पाऊँ आशा गर्छु म। अब भने ओके, म पनि कोसिस गर्छु, अब मैले मात्रै समय लिएर पनि हुँदैन, धेरै श्रोता साथीहरूलाई पनि टाइम दिनुपर्ने हुन्छ, समय दिनुपर्ने हुन्छ होइन र पक्कै पनि एकदम बुझ्ने साथी हुनुहुन्छ है। हजुर हो नि, बुझ्नु पर्यो नि, मैले मात्रै समय लिएर हुँदैन, मैले मात्रै कल लाएर हुँदैन, धेरै साथीहरू प्रोग्रामको पर्खाइमा अनि कलको प्रतीक्षामा हुनुहुन्छ होइन र पक्कै पनि एकदमै। तपाईँले पनि कार्यक्रममा कहिलेकाहीँ अब यो हप्ता गर्नुभयो, अर्को हप्ता अर्को साथीले गर्नुभयो, फेरि अर्को हप्ता तपाईँले गर्न सक्नुहुनेछ, एकदम साथ दिनुहोला, सुनेर साथमा सहभागिता जनाएर खुसी लाग्यो यहाँसँग कुरा भयो सुन्दरजी। अब भने गीत समर्पण गर्नुहोस् ल।
ओके सर्वप्रथम त यति मिठो बोल्नुहुन्छ हजुरको लागि कमिङ सङ सुनेर मजाले इन्जोय गर्नुहोला सुमातलुङ एफएमको स्टुडियोभित्र नै सँगसँगै नाच्नु होला है भन्न चाहन्छु मोस्ट वेलकम त्यस्तै गरी अहिले प्रोग्राम सुनेर बस्नुहुने जति पनि मेरो नाम र आवश्यक जीर परिचित दिनदुखीको नामसँग जतिजना पनि मेरो प्रेमी साथीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्ण सम्पर्कलाई चाहन्छु सबैलाई सम्झिरहेको छु सबैको नाम लिन सकिनँ किनभने टाइम छैन भन्दै अर्को एपिसोड भेट्ने बाचक सर हजुरसित छुट्टिन्थ्यो हजुरलाई नमस्ते भयो ओके नमस्कार बाई बाई उहाँ हुनुहुन्थ्यो दिनदुखी सुन्दर राई फिदिम छबाट कल गर्नुभएको थियो एकदमै मिठो लोकभाका गुनगुनाएर प्लस अब बस्ने गीत सम्पूर्ण साथीहरूलाई समर्पण गरेर बाहिरिसक्नु भएको छ तपाईँ पनि सहभागिता जनाउन सक्नुहुनेछ भन्दै यतिखेर हाम्रो लाइनमा चौथो कलर साथी पनि आइसक्नु भएको छ को हुनुहुन्छ कहाँबाट म उहाँलाई अन्यमा स्वागत गर्न चाहन्छु हेलो नमस्कार हेलो नमस्ते सेवारो हजुर सेवारो यहाँलाई कार्यक्रममा स्वागत छ हजुर कहाँबाटको साथी बोल्नु भयो धन्यवाद हजुरलाई होइन म रानी गाउँबाट हो अमृता लिम्बू रानी गाउँबाट अमृता लिम्बू है हजुर के छ तपाईँको खबर अमृताजी यहाँसँग धेरै समयपछि कुरा हुँदैछ जस्तो लाग्यो मेरो निकै लङ्गै पछि होइन मेरो खबर आमा राम्रै छ भनौँ न होइन भर्खरै पानी परेर रहिराखेको छ होइन मौसमको कुरा गर्नुपर्दा अनि कस्तो छ हजुरको खबर प्लस हाम्रो फिदिम पाँचथरको खबर मेरो खबर एकदम ठिकै छ हाम्रो फिदिम पाँचथरमा चाहिँ अहिले पानी चाहिँ परेको छैन धुम्म भइरहेको थियो अघि स्टुडियोमा छिर्नुभन्दा अगाडि देखेको हो है अहिले कस्तो छ थाहा छैन रमाइलो छ है दा है त यस्तै रमाइलो खबरहरू होइन एकदमै राम्रो खबरहरू सुनिरहन पाऊँ हजुरहरूलाई धेरै मेरो शुभकामना छ है त ओके थ्याङ्क्यु अनि मैले पनि हजुरलाई सोही कामना गर्न चाहे अनि अमृताजी रेडियो सुन्दै हुनुहुन्छ हजुरले सुनिराखेको छु होइन ल सुनिराख्नु भएको रहेछ खुसी लाग्यो धेरै धेरै धन्यवाद सहभागिता जनाउनु भएको छ अब भने गीत गाउनु होला म काउन्ट गर्छु है त थ्री टू वान एन्ड स्टार्ट कस्तो मिठो गीत है धान नाच्न आउँदैन ठुले समाउँदिन हात भन्दै हुनुहुन्थ्यो है कस्तो राम्रो लाग्यो है तपाईँको आवाज झन् उत्तिकै मिठो थ्याङ्क यू एकदमै मिठो गीतको लागि है त हजुरलाई
हजुर यो मिठो तारिखको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद भने त। अनि अब भने गीत समर्पण गर्न सक्नुहुनेछ है त? हुन्छ पश्चिमता तपाईँ अनि सुनालु यसमा अनि स्टार्टिङले अब बस्ने सँगसँगै मजाले पे गर्न होला भन्न चाहन्छु। हजुर थ्याङ्क यू वेलकम गरेँ अनिता प्यारी साथी अमृतको टुक्रा हुनुहुन्छ फुमा सम्मान थिए अनिता प्यारी साथी कौशिला लाउती अङ्गिता केरुङ आविष्कार अधिकारी अनि एकदि सारथी चौमा एकलासमा नानु लिम्बु दबेगुलाई अब बस्ने सँगसँग मेरो मजाले इन्जोय गर्नुहोला भन्दै हजुरबाट छुट्टिन्छु ल। ओके बाई ओके नमस्कार बाई बाई अमृता लिम्बु रानी गाउँको साथी एकदमै मिठो गीत प्लस अब बस्ने लोकभाका आफ्नो आफन्तजन साथीभाइलाई समर्पण गरेर बाहिरिसक्नु भएको छ। अब हामी गीत सुन्दैछौँ एकदमै मिठो गीत छ म्युजिक रहेको छ समीर सिंहक त्यसै गरी रिलिक्स लेख्नुभएको छ समीर सिंहकले नै र भोकल रहेको छ समीर सिंहकै एकदमै मिठो गीत छ तेह्र थुमको चिनो यो मिठो गीत सुन्दै रहनुला गीतपछि फेरि पनि तपाईँसँग यस्तै मिठा मिठा कुराकानी प्लस एकदमै मिठो मिठो आवाजमा यस्तै गीत सुन्नको लागि फेरि पनि म उपस्थित हुने नै छु। अहिलेको लागि यो मिठो गीत सुन्दै गर्नुहोला।
हजुर, निकै नै मिठो लोकभाका यहाँहरू माझ राखिसकेका छु। एकदमै मजाले रम्नुभयो, रमाउनुभयो, डान्स गर्नुभयो, इन्जोय गर्नुभयो भन्ने आशा गरेको छु मैले। कार्यक्रम सिमितलुङ दर्पणको बसाइमा छौँ। अनिहरूमा सुनिरहनु भएको आवाज शर्मिला मुखियाको, यो आवाज तपाईँको रेडियो सेयरसम्म पुर्याउनका लागि टेक्निकली सपोर्ट गरिरहनु भएको छ सिस्टर सुजना सारु मगरले है। हामी दुईजना छौँ, अबको 3 बजेसम्म यहाँसँगै रहनेछौँ। यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ सिमितलुङ दर्पण प्राली युट्युब च्यानलले। तपाईँले सुन्न सक्नुहुनेछ, युट्युब च्यानलमा पनि गएर एकदमै मिठा मिठा लोकभाकाहरू सुन्न सक्नुहुनेछ है। र कल गर्न सक्नुहुनेछ यस कार्यक्रममा। तपाईँले 9824063211 हाम्रो सम्पर्क नम्बर, जो साथी नेपालमा हुनुहुन्छ तपाईँले यो नम्बरमा कल गर्नुहोला, र जो साथी नेपालभन्दा बाहिर हुनुहुन्छ तपाईँले स्काइप आइडी सुमातलुङ FM मा कल गर्न सक्नुहुनेछ। आज स्काइपमा कल आइरहेको छैन, मलाई लाग्छ प्रब्लम हुनसक्छ है। सो तपाईँले सम्पर्क नम्बरमा नै कल गर्न सक्नुहुनेछ। हाम्रो साथी आइसक्नु भएको छ, 5 कलर साथी को हुनुहुन्छ, कहाँबाट, उहाँलाई अनियरमा स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार। हजुर नमस्कार, कहाँबाट को साथी बोल्दै हुनुहुन्छ? मन्जिताजी, के छ खबर? छेउमा रेडियो सेट अन छ हो? ओके, ठुलो बजिरहेको छ र है मैले तपाईँको आवाज डबल सुनिरहेको छु, अलिकति टाढा गइदिनुहोस् है त। अनि के छ तपाईँको खबर? अनि भारापतिको कस्तो छ मौसम, के गर्दै हुनुहुन्छ यो समयमा मन्जिताजी? मेरो खबर एकदम घाम लागिरहेछ है यो समयमा, अदुवा गर्दै अनि प्रोग्राम पनि सुन्दै बसिराखेको छु है त। धेरै काम गर्दै हुनुहुन्छ, फोन ट्राई पनि गर्दै हुनुहुन्थ्यो, अदुवा पनि गर्दै हुनुहुन्छ, प्लस रेडियो पनि सुन्दै हुनुहुन्छ है। हो, कति धेरै ट्राई गर्छु तर लाग्दैन, आज लागिसकेको छ होइन? ल, यस्तै हो, कहिले काहीँ होइन अरू साथीहरूको लागिरह हुन्छ, सुनेर भए पनि मजाले खुसी भएर सुन्नु होला है त। ओके, ल, सधैँ खुसी हुनुपर्छ नि त होइन? अनि रेडियो सुन्दै अदुवा गर्दै हुनुहुन्छ, को को हुनुहुन्छ, एक्लै हुनुहुन्छ कि साथीहरू पनि हुनुहुन्छ? ओके, भाउजू हुनुहुन्छ, ल, भाउजूलाई पनि मेरो तर्फबाट नमस्कार अनि सेवारो भनेर सुनाइदिनुहोस् है। राम्रोसँगले अदुवा गर्नुहोला मन्जिताजी, कार्यक्रम सुन्दै हुनुहुँदो रहेछ, कार्यक्रमको बारेमा यहाँलाई पक्का थाहा छ, अब भने गीत गाउन सक्नुहुनेछ है? भन्नुहोस्। यो प्रोग्रामको रुल्स त थाहा छ, लोक सङ्गहरू गाउनु पर्ने हो, भाषिक सङ्गलाई चाहिँ गाउन पाइन्छ कि पाइँदैन? हजुर, भाषिक सङ्ग हुन्छ नि, भाषिक गीतहरू, भाषाको गीतहरू चाहिँ गाउनु पाइन्छ कि पाइँदैन? पाइन्छ, ल, गाउनुहोस्। एकदम छुट्टी खालको गीत सुन्न पाइने भयो आज, लिम्बू गीत होइन? सो म काउन्ट गर्छु, तपाईँ स्टार्ट गर्नु होला, 3, 2, 1 एन्ड स्टार्ट। See
एकदमै मिठो गीत गाइदिनु भयो तर है मलाई लिम्बू गीत चाहिँ के भन्यो अब ठ्याक्कै चाहिँ आउँदैन के भन्न खोजेको अलिकति भनिदिनुहोस् मन्जिताजी आउँछ है यो भन्नु खोजेको अब सपनामा चाहिँ आउँछ होइन खरसाङ भन्छ अलिकति पनि नराम्रो नलागि अनि मरिन्छ कि बाँचिन्छ होइन अनि मात्रै देख्छ अब त्यस्तै भन्नु खोजेको होला नि ओहो शब्द पनि एकदमै राम्रो भन्न खोजेको रहेछ नेपालीमा सुन्दा पनि है मलाई लिम्बू भाषा अलिक आउँदैन होइन यसैले सोधिहालेँ सो भनी पनि दिनुभयो खुसी लाग्यो थ्याङ्क यू सो मच एकदमै मिठो सुमधुर आवाजमा यस्तो मिठो लिम्बू गीत गाएर सुनाउनु भयो गीतको लागि हजुरलाई धेरै धेरै धन्यवाद है त अब भने हामी मिठो गीत बजाउँछौँ अन्तिममा तपाईँले सोही गीत मार्फत आफ्नो साथीभाइ पाँचजनालाई समर्पण गर्न सक्नुहुनेछ है ओके नमस्कार बाय बाई उहाँ हुनुहुन्थ्यो मन्जिता यावा भारपाको साथी एकदमै मिठो गीत है लिम्बू गीत गाएर कार्यक्रमबाट बाहिरिसक्नु भएको छ र अब बस्ने लोकभाका सम्पूर्ण साथीलाई पनि समर्पण गरेर बाहिरिसक्नु भएको छ हजुर कार्यक्रम सिमेतलुङ दर्पणको बसाइमा आछौँ तपाईँ पनि कल गरेर यस्तै मिठा मिठा गीतहरू गाउन चाहनुहुन्छ भने कल गर्न सक्नुहुनेछ सम्पर्क नम्बर 9824063211 हामीले खुला गरिसकेका छौँ नेपालमा रहनुहुने साथीको लागि र जो साथी नेपालभन्दा बाहिर हुनुहुन्छ तपाईँले स्काइप आइडी सुमातलुङ .fm कल गर्न सक्नुहुनेछ तर आज हाम्रो स्काइपमा प्रब्लम छ कि जस्तो लागिरहेको छ यतिखेर हाम्रो सम्पर्क मार्कोजना साथी आइसक्नु भएको छ को हुनुहुन्छ कहाँबाट म उहाँलाई अनियरमा स्वागत गर्छु हेलो नमस्कार हजुर नमस्कार अनि सेवारो हो कहाँबाटको साथी बोल्दै हुनुहुन्छ लङ टाइम पछि आउनुभयो आज मैले गेस्ट पनि गर्नु पर्यो होइन ओके हजुरकै आवाजबाट सुन्नुको मजै छुट्टै त्यसैले आफै नाम भनिदिनुहोस् ल साथी निर्मला तामाङजी के छ तपाईँको अनि अठराईतिरको कस्तो छ मौसम सुनाइदिनुहोस् बिहान बढी पानी पर्यो अहिले चाहिँ धुमिरहेको छ अनि के गर्दै हुनुहुन्छ ठ्याक्कै यो समयमा निर्मलाजी हजुर ओके कल ट्राई गर्दै गोठालो गर्दै हुनुहुन्छ प्रोग्राम पनि सुन्दै हुनुहुन्छ होला होइन ल सुनेर साथ दिनुहोला अन्तिमसम्म सहभागिता जनाइसक्नु भएको छ राम्रोसँगले गोठालो गर्नुहोला निर्मलाजी अब भने कार्यक्रमतिरै लागौँ तपाईँले गीत गाउन सक्नुहुनेछ है म काउन्ट गर्दैछु 3, 2, 1 एन्ड स्टार्ट हवाई कलोले वसन्त फुल बजारमा हवाई कलोले वसन्त फुल बजारमा अनुहारै गुमाउनुमा गुमाउनुमा तुमलाई बजारमा आए आए
अब के निकै नै मिठो गीतको लागि धेरै धेरै धन्यवाद हजुरलाई निर्मलाजी। अब भने बस्ने गीत आफ्नो आफन्तजन साथीभाइलाई समर्पण गर्न सक्नुहुनेछ है त। ओके, दुवैजना साथीलाई मेरो तर्फबाट पनि नमस्कार अनि सेवाहरू साथमा धेरै सम्झना भनेर सुनाइदिनु होला है। हस् थ्याङ्क यू। ओके नमस्कार, बाय बाय। निर्मला तामाङ हुनुहुन्थ्यो, तेर्थुमको आठराईबाट कल गर्नुभएको थियो। उहाँ सेकेन्ड लास्ट कलर हुनुहुन्थ्यो आजको कार्यक्रमको। अब भने अन्तिम कलर साथीसँग कुरा गर्छु, त्यस पछाडि एउटा गीत पनि सुन्न बाँकी छ है, र अन्तिममा बिदा मागे जानेछौँ। सो अन्तिम कलर साथी हाम्रो सम्पर्क लाइनमा हुनुहुन्छ। हेलो नमस्कार। नमस्ते। हजुर नमस्कार, अनि सेवारो कहाँबाटको साथी बोल्दै हुनुहुन्छ? निरु लामा आठराईबाट है। निरुजी के छ खबर? निर्मला र निरु सँगै हो कि क्या हो? होइन है, निर्मला अनि निरु नाम पनि एउटै छ र लामा र तामाङ पनि एउटै होला होइन? दिदी बहिनी हो हजुरहरू? होइन है, टाढा टाढा हुनुहुन्छ कि नजिक नजिक, छिमेकी कस्तो? चिन्नुहुन्छ निर्मलाजीलाई है? ल ठिक छ, चिन्नु चाहिँ हुन्छ, दिदी बहिनी चाहिँ होइन होइन। ओके, हामी अन्तिममा पनि छौँ निरुजी, गीत गाउन सक्नुहुनेछ, म काउन्ट गर्छु है त। ओके ट्राई गर्नु होला। 3, 2, 1 एन्ड स्टार्ट। आफैलाई भाकेर आज गयो नौ डाँडै काटेर रामै खायाले नमर्नु नबाच्नु पार्यो मायाले। यति नै ल सीत। ल ठिक छ, एकदम मिठो गीत गाइदिनु भयो, नमर्नु नबाँच्नु बनायो मायाले है। सो गीतको लागि धेरै धेरै धन्यवाद निरुजी। अब भने गीत समर्पण गर्न सक्नुहुनेछ है त हजुरले। ओके, गीत समर्पण गर्नुभन्दा ओके, मेरो तर्फबाट पनि नमस्कार सेवारो भनेर सुनाइदिनु छ है। ओके नमस्कार, बाई बाई। निरु लामा तेर्थुमको साथी हुनुहुन्थ्यो, उहाँले अब बस्ने गीत समर्पण गरेर साथमा साथीभाइलाई गीत समर्पण गरे, साथमा मिठो गीत गाएर कार्यक्रमबाट बाहिरिसक्नु भएको सब। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, यसर्थ अब हामी साथीहरूलाई अन्य गर्न सक्दैनौँ। तपाईँले एक घन्टा समय अवधिभर कल गर्नुभयो 9824062111 मात्र आज हामीले अन्य गर्न सक्यौँ। यहाँहरू सम्पूर्ण साथीलाई कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्काइपमा कल ट्राई गर्नुभयो होला, तपाईँलाई विशेष धन्यवाद है। आज हाम्रो स्काइपमा प्रब्लम थियो र अन्य गर्न सकेनौँ, सो सरी पनि भन्न चाहन्छु। नेक्स्ट एपिसोडमा तपाईँको कल रिसिभ हुनेछ, हामी रिसिभ गर्नेछौँ, आज नेटमा प्रब्लम थियो। सो थ्याङ्क यू यहाँहरू सम्पूर्णलाई ट्राई गर्नुभएकोमा। र फ्रिक्वेन्सी 104.2 मेगाहर्ट्जको तरङ्गमा पूर्वाञ्चलको विभिन्न भूभागमा रहेर, त्यसै गरी www.smartlungfm.com लगइन गरे विश्वभरिकै साथ सुनेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा फोन ट्राई गर्नुभयो विशेष यहाँहरूलाई पनि धन्यवाद। र कार्यक्रम
सीमित लुङ दर्पणलाई स्पोन्सर गरे 7 दिन भयो। सीमित लुङ दर्पण प्राली युट्युब च्यानलको सम्पूर्ण मेम्बर्सलाई पनि धन्यवाद दिन चाहन्छु, विशेष यो साथ सहयोगको लागि। र तपाईँले एकदमै गीतहरू गाएर साथमा कार्यक्रम समय अवधिभर भरपूर मनोरञ्जन गर्नुभयो होला भन्ने आशा पनि गरेको छु। आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै मेरो आवाज तपाईँको रेडियो सेयरसम्म पुर्याएर साथमा एकदम मिठा मिठा लोकभाकाहरू कार्यक्रम समय अवधिभर बजाएर मेरो आवाज तपाईँको रेडियो सेयरसम्म पुर्याएर 7 दिन भयो सिस्टर सुजना सारू मगरलाई धेरै धेरै धन्यवाद भन्दै अन्तिममा निकै नै मिठो गीत रहेको भोकल मन्जु सम्बाम्पे र रिलिक्स लेख्नुभएको छ यादन शर्मा र म्युजिक राजु आङदेम्बेको रहेको छ। निकै मिठो गीत छोड्दै कार्यक्रम सीमित लुङ दर्पणबाट म यहाँको आवाजको साथी शर्मिला मुखिया बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई।